नमस्कार आज मिति दुई हजार अठहत्तर असोज स्वर गते शनिबार प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स नेकपा एमालेको विधान अधिवेशनमा आज समूहगत छलफल हुँदैछ हिजोबाट सुरु भएको विधान अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको थियो प्रस्तावमाथि छलफल गर्न प्रतिनिधिहरूलाई प्रति प्रति दसवटा समूहमा विभाजन गरिएको छ नेपाली काङ्ग्रेसको काठमाडौँ पालिका अधिवेशन आज हुँदैछ काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले प्रत क्रियाशील सदस्यता टुङ्गा जिल्लामा ओडा र पालिका अधिवेशन गर्न निर्देशन दिएसँगै आज पालिका अधिवेशनको मिति तय भएको हो काठमाडौँ महानगरपालिका सहित दस नगरपालिकामा आज निर्वाचन हुन लागेको निर्वाचन अधिकृत आचार्यले जानकारी दिनुभयो पश्चिम प्रदेश सभाको आठौँ अधिवेशन अन्त्य भएको छ जेठ एक्काइस गतेदेखि सुरु भएको अधिवेशन गए राति बाह्र बजेदेखि अन्त्य भएको सभामुख अर्जुन बहादुर थापाले बताउनु भयो अधिवेशनमा दसवटा विधेयक पारित र चारवटा विधेयक प्रमाणीकरण भएका थिए लिपुलेक र कालापानी क्षेत्रमा नेपालले जनगणना गर्ने भएको छ फिल्डमै पुगेर दुई स्थान नागरिकको तथ्याङ्क लिन लागेको केन्द्रीय तथ्याङ्क विभाग तथ्याङ्क शाखाका प्रमुख डुन्डीराज लामिछानेले बताउनु भयो ब्यास नगरपालिका एकमा करिब तिन सय बिस परिवारका एक, परिवार एक हजारजनाको गणना गर्न लागि हो पर्साको बिरगन्ज यस्तै रक्सोल नाकाबाट सबै खाले भारतीय सवारी साधनले नेपाल प्रवेश पाएका छन् कोरोना संक्रमण बढेसके अत्यावश्यक बाहेक अन्य सवारी साधनले नेपाल प्रवेश पाएका थिएनन् असोज पाँच गते बसेको मन्त्री परिषदको बैठकमा भारतीय सवारी साधनले प्रवेश पाउने निर्णय भएको थियो निर्णय कार्यान्वयनमा आएसँगै व्यवसायी खुसी भएका छन् यातायातको पहुँचलाई सलरीकृत गर्ने नेपाली व्यापारी तथा व्यवसायीले उत्तरी नाका रसुवागडीबाट चिनिया विद्युतीय कार आयात गर्न थालेका छन् आवाज एवं धुवा रहित चिनिया विद्युतीय सेतो रङका कार तिन दिनको अन्तरालमा सयवटा नेपाल भित्रिएको रसुवा भन्सार कार्यालय टिम्बुरेले जनाएको छ यो सत्ता नेपाली बजारमा सुनको मूल्य प्रतितोला छ सय रुपियाँले बढेको छ गत आइतबार प्रतितोला उनानब्बे हजार रुपियाँमा कारोबार भएको सुनको मूल्य शुक्रबार उनानब्बे हजार छ सय रुपियाँमा कारोबार भएको नेपाल सुनजाति व्यवसाय महासङ्घले जनाएको छ आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ आज देशभर आंशिक बदली बदलिरहेको धेरै स्थानमा वर्षाको सम्भावना छ बागमती गण्डकी प्रदेश दुई र लुम्बिनी प्रदेशका थोरै स्थानमा अहिले हल्का वर्षा भइरहेको मौसम विज्ञान विभागले जनाएको छ दिउँसो पनि अधिकांश भेगमा सहित वर्षा हुने विभागको अनुमान छ साफ च्याम्पियनसिपमा आयोजक महालदिवसमाथि नेपालले जित निकालेको छ शुक्रबार राति भएको खेलमा आयोजक महालदिवसमाथि नेपालले एक को जित निकालेको हो मनिष डाङ्गीले गरेको गोड्ने नेपालको लागि निर्णायक बन्यो अब नेपालले श्रीलङ्कासँग असोज अठार गते खेल्नेछ बेलायतमा नेपाली सेनाले पेट्रोलियम पदार्थ आपूर्ति सहज बनाउन थालेको छ पछिल्लो समय त्यहाँ आपूर्तिमा समस्या थियो बेलायत पेट्रोल पम्पहरूमा सशस्त्र बलका कर्मचारीले आपूर्ति गर्न थालेका हुन् दुई सय भन्दा बढी सेना तथा सशस्त्र बलका कर्मचारीले इन्धन आपूर्ति थालेको बताइएको छ हस्त नेपाल खोज हाइलाइट्स आजलाई यति नै भोलि पुनः भेट्नेछौँ नमस्कार